यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार देशभरका कुल 30,52,397 सवारी साधन मध्ये 24,05,957 मोटरसाइकल छन्। बागमती अञ्चलमा मात्र 11,32,925 सवारी दर्ता भएका छन्। यो देशभरको कुल सवारी साधनको संख्याको करिब 37% हो। तर यी सवारी साधनको उचित सर्भिसिङ र प्रदूषणका मापदण्ड कायम नहुँदा वायु प्रदूषण नियन्त्रण बाहिर पुगेको छ। वातावरण विभागले सार्वजनिक गरेको वातावरणको स्थिति पत्रमा वायु प्रदूषणमा सवारी प्रदूषणले 37% ओगटेको छ। झन् काठमाडौँ उपत्यकामा त वायु प्रदूषणको मात्रा विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा 5 गुणा बढी छ। प्रदूषण बढ्नुमा सवारी साधन मुख्य कारणका रूपमा देखिएको छ भने इट्टा भट्टा, सिमेन्ट कारखाना लगायत पनि कारकका रूपमा देखिन्छन्। काठमाडौँमा हेर्ने हो भने वायु प्रदूषणको सबभन्दा मुख्य कारक नै अहिले सवारी साधन भइरहेछ। तर सवारी संख्यामा व्यापक वृद्धि भएको छ भन्ने नै हो भने करिब करिब 5 वर्षमा यहाँको सवारी संख्याको संख्या डबल हुन्छ र त्यही अनुपातमा हामीले चाहिँ बाटोघाटो वृद्धि हुँदैन र ट्राफिक जाम बढ्छ र ट्राफिक जाम बढ्दाखेरि के हुन्छ भन्दाखेरि त्यही गाडी पनि तपाईँको 10 किलोमिटर प्रति घन्टाको रफ्तारमा गइरहेको गाडी र त्यही गाडी 30 गइरहेछ भने 10 हिँडिरहेको गाडीले डबल जस्तो प्रदूषण गर्छ। सवारी प्रदूषणका कारण नाक मुखबाट छिरेको धुवाँ धुलोले प्रत्यक्ष फोक्सोमा असर पार्ने र त्यसबाट ब्रोङ्काइटिस, दमदेखि खतरनाक क्यान्सर जस्ता रोगको खतरा हुन्छ। यसका साथै मुटु, दिमाग तथा छालाका रोग लाग्ने चिकित्सकहरू बताउँछन्। ब्रोङ्काइटिस होस् कि ट्युबरकुलोसिस किन नहोस्, क्यान्सर किन नहोस्, ब्रोङ्को एक्टासिस किन नहोस्, 100 मान्छे जाँच्यो भने त्यसमा 35-40 जति मान्छेहरू खोक्ने, सास फेर्न नसक्ने, नाक बुझिने भनेको यो प्रदूषित वायुबाट चाहिँ आउने रोगीहरू चाहिँ छन्। सवारी प्रदूषण परीक्षण गरी प्रदूषण रहित भएको प्रमाण दिने हरियो स्टिकर देशका निश्चित भूभागमा मात्र लागू भएको छ। देशभरका गाडीहरू काठमाडौँ आउने भएकाले ती गाडीको कारण पनि वातावरण प्रदूषण बढिरहेको छ। त्यसैले यातायात व्यवस्था विभागले आगामी साउनबाट देशभरका प्रत्येक नगरपालिकामा हरियो स्टिकर लागू गर्ने तयारी गरेको छ। यसको लागि चाहिँ कस्तो छ भने यही काठमाडौँमा मात्रै नियन्त्रण गरेर हुँदैन, होइन, बाहिरबाटै नियन्त्रण हुने प्रक्रिया यसमा जानुपर्ने हुँदा अब उसले हाम्रो यातायात व्यवस्था विभाग हाम्रो मन्त्रालयले श्रावणदेखि चाहिँ नेपालको जहाँ जहाँ नगरपालिकाहरू छन् त्यो क्षेत्रबाट समेट्ने गरी चाहिँ प्रदूषण स्टिकर लागू गर्ने भएको हुनाले अटोमेटिकली जहाँसम्म लाग्छ त्यो लागू भइसकेपछि काठमाडौँमा प्रदूषण चाहिँ नियन्त्रण अटोमेटिकली हुन्छ, हामीलाई चाहिँ त्यो आशा चाहिँ छ। सबै सवारीले प्रदूषण गर्छन् भन्ने मान्यता गलत हो, तर करिब 20% गाडीले 50% प्रदूषण गरिरहेका छन्। हरियो स्टिकरलाई प्रभावकारी बनाउँदै ती गाडीलाई प्रतिस्थापन गर्ने र गुणस्तर कायम गर्ने योजना सरकारले लागू गर्नुपर्छ। क्यामेरामा निशान तामाङ र सुजित श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।